नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो राइटिङ युट्युब च्यानलमा। आज हामी ट्याब्लोमा हायरार्की कसरी बनाउने र हामीसँग डेटमा जुन डिफल्ट हायरार्की छ त्यसलाई कसरी बुझ्ने र त्यो हायरार्की युज गरेर कसरी ड्रिल डाउन गर्ने त्यो हेर्न गइरहेको छौं। हामी सुरु गरौँ। ट्याब्लो जुन तपाईहरुले सेभ गर्नुभएको थियो त्यही नै फाइल खोल्नु होला। हजुर, मैले खोलिसकेको छु। अब हामी जाउँ हायरार्की बुझ्नको लागि। हायरार्की भनेको एउटा अर्डर। यदि तपाईसँग मल्टिपल भेरिएबल्सहरूलाई एउटा अर्डरमा राख्न चाहनुहुन्छ भने त्यसलाई हामी हायरार्की भन्ने गर्छौं। हामी भएको डेटा सेटमा प्रडक्टको एउटा हायरार्की बनाउन गइरहेको छौं। त्यसमा हामीसँग छ क्याटेगोरी, सब क्याटेगोरी र प्रडक्टको नेम। सो त्यसको लागि सबसे पहिला तपाईले क्याटेगोरीमा राइट क्लिक गर्नु होला। हायरार्कीमा गएर क्रिएट हायरार्की गर्नु होला। एउटा नेम दिनुस्, क्याटेगोरी हायरार्की। सो हायरार्की बनिसकेको छ। अब तपाईले सब क्याटेगोरीलाई यसरी ड्र्याग गर्दै गर्दै क्याटेगोरीको ठ्याक्क मुनि हाल्दिनु होला। त्यसपछि प्रडक्ट नेमलाई हाल्दिनु होला। सो हाम्रो हायरार्की तयार भएको छ। त्यसलाई हामी भन्छौं क्याटेगोरी हायरार्की। यसमा रहेको छ क्याटेगोरी, सब क्याटेगोरी र प्रडक्ट नेम। अब यो हायरार्कीबाट हामी कसरी ड्रिल डाउनहरु गर्छौं एउटा नयाँ भिजुअलमा काम गरौँ। सबैभन्दा पहिला क्याटेगोरी हायरार्की लिनु होला र म रोजमा राख्दै छु। त्यसपछि म सेल्स अमाउन्ट लिँदै छु। हेर्नु होला आइसकेको छ क्याटेगोरी र सेल्स अमाउन्ट। यसलाई हामीले चाहिँ जुन प्लस आइकन रहेको छ यसलाई हामी एक्सपान्ड गर्न सक्छौं। यसरी देख्नुभयो प्रडक्ट क्याटेगोरीको सब क्याटेगोरी आएको छ र अझै एक्सपान्ड गर्नुभयो भने तपाईले प्रडक्टको नेम पनि देख्नुहुनेछ। सो तपाईले फेरि यसलाई प्रडक्टलाई चाहिँ हटाउन सक्नुहुन्छ। त्यसैगरी क्याटेगोरीमा र यसलाई तपाईले यदि कुनै भिजुअलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने शो मीमा जानु होला र म यसलाई बनाउँदै छु बार डायग्राम। यो जुन बार डायग्राम बनिरहेको छ यो हाम्रो होरिजन्टल बार बनेको छ भने यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यसलाई स्वाप गर्न सक्नुहुन्छ। यसमा जानु होला र यसलाई स्वाप गरिदिनुस्। सो यसपछि अब हामी एक्सपान्ड गरौँ है त। सो क्याटेगोरीलाई हामी एक्सपान्ड गरौँ। देख्नुहोस् यसमा चाहिँ क्याटेगोरीको पनि सब क्याटेगोरी आएको छ। यदि तपाई अझै डिटेलमा जान चाहनुहुन्छ भने यसमा सब क्याटेगोरीलाई एक्सपान्ड गरिदिनुस् र अब तपाईं प्रडक्ट लेभलमा पुग्नुहुनेछ। सो अब फेरि ब्याक जाँदै छु र यो भयो हाम्रो हायरार्की फिचर्स। यो हायरार्की फिचर्स हेरिराख्दाखेरि जुन यो अर्डरहरु आइरहेको छ यो अलिकति चेन्ज गर्न चाहन्छु। तपाईलाई अर्डर कसरी मिलाउने त्यो पनि सिकाउन गइरहेको छु। सो यो हामी गर्दै छौं अर्डर। फर्स्ट अर्डरको लागि यो जुन मैले स्वाप गरे त्यसको छेउमा देख्न सक्नुहुन्छ एसेन्डिङ र डिसेन्डिङ अर्डर। सो एकजना एसेन्डिङ गर्दियौ र यो एसेन्डिङ हुन्छ हाम्रो अमाउन्ट वाइज। सो हरेक सब क्याटेगोरीमा अमाउन्ट वाइज यो अर्डर मिल्न गएको छ। त्यसैगरी डिसेन्डिङ गर्दै छु। ओके, डिसेन्डिङमा चेन्ज भएको छ र अब यसलाई चाहिँ हामीले यदि मलाई यो जुन हाम्रो नेम आइरहेको छ प्रडक्टको सब क्याटेगोरी यसबाट चाहिँ म अर्डर गर्न चाहन्छु भने तपाईले सब क्याटेगोरीमा यहाँनिर क्लिक गर्नुस् र यहाँ तपाईले पाउनुहुन्छ सर्ट भित्र म चाहिँ एसेन्डिङ डिसेन्डिङ कसरी गर्न चाहन्छु त तपाईले यसलाई एसेन्डिङ डिसेन्डिङ गर्न सक्नुहुन्छ। म चाहिँ अल्फाबेटिकली गर्न चाहन्छु। ओके, अल्फाबेटिकली यहाँ अहिले डिसेन्डिङमा आएको छ। यसलाई एसेन्डिङ बनाउन सक्नुहुन्छ। यसरी एसेन्डिङमा गएको छ। त्यसैगरी म चाहिँ क्याटेगोरी वाइज गर्न चाहन्छु भने यसलाई ड्रप डाउनमा क्लिक गर्नुस्, सर्ट गर्नुस् र यसको अल्फाबेटिकली एसेन्डिङमा गएको छ भने यसलाई डिसेन्डिङ गर्न पनि सक्नुहुन्छ। सो अब क्याटेगोरीहरु डिसेन्डिङ वाइजमा गएको छ। सो तपाईसँग तीनटा कुरा छ अहिले सेल्स अमाउन्ट, क्याटेगोरी र सब क्याटेगोरी भने यसरी डिफरेन्ट कम्पोनेन्ट वाइज तपाईले अर्डरहरु गर्न सक्नुहुन्छ। अब हामी एउटा अर्को कन्टेन्टमा जाउँ।
त्यसमा चाहिँ हामी डेटको हायरार्की हेर्न गइरहेको छौँ। एउटा नयाँ सिट एड गरौँ। यसमा चाहिँ हामी डेटको हायरार्की हेर्न गइरहेको छौँ। सो कुनै पनि डेट पिक गरौँ। फर इक्जाम्पल अर्डर डेट। त्यसपछि म पिक गर्छु प्रफिटलाई। सो एभ्री इयर कसरी हाम्रो प्रफिट गइरहेको छ, इन्क्रिजिङ ट्रेन्डमा गइरहेको छ, क्लियरली देखिएको छ। सो 2013, 14, 15, 16मा इन्क्रिजिङ अर्डरमा हाम्रो प्रफिट गइरहेको छ। यसलाई तपाईँ एक्सपान्ड गर्नुभयो भने यसरी प्लस थिच्नु होला। सो हरेक इयरको पनि क्वार्टरली यसरी देखिएको छ। अझै एक्सपान्ड गर्नुभयो भने मन्थ वाइज पनि यसरी एक्सपान्ड गर्न सकिन्छ। सो यो गर्ने क्रममा चाहिँ हामीले यो जुन कलर लिइरहेको छौँ यो अहिले हाम्रो ब्लू कलर आइरहेको छ। सो यो ब्लू कलर तपाईँले यदि नोटिस गर्नुभयो भने यो क्याटेगोरीको हो, डिस्क्रिट सिरिज हो। यसलाई तपाईँ कन्टिन्युस बनाउन चाहनुहुन्छ भने यही चार्टलाई हामी चेन्ज गर्न सक्छौँ। ड्रप डाउनमा क्लिक गर्नुहोस्। हामीसँग डेटको दुईवटा सेक्सन देख्नुहुनेछ। यो डिस्क्रिटको लागि हो भने यो कन्टिन्युसको लागि हो। म यसलाई चेन्ज गर्दैछु इयरमा। हेर्नु होला यो अब ग्रीन कलरमा आएको छ। सो यो कन्टिन्युसमा जानेवाला छ। अब मैले जब प्लस क्लिक गर्छु सो क्वार्टर वाइज यसरी तपाईँले देख्नुहुनेछ कन्टिन्युस फर्ममा। त्यसै गरी अझै प्लस गर्छु सो मन्थ लेभलमा पनि कन्टिन्युसमा गएको छ। अझै मैले एक्सपान्ड गरेँ भने प्रडक्ट लेभलमा पनि यसरी एक्सपान्ड गर्न सक्नुहुनेछ। सो यो डेटको हायरार्की यसरी तपाईँले ड्रिल डाउन पनि गर्न सक्नुहुनेछ। यदि चेन्ज गर्न मन लाग्छ भने फेरि इयरबाट कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि यसलाई फेरि क्याटेगोरी लान चाहन्छ फेरि क्लिक गर्नुहोस् र यसरी क्याटेगोरीमा लान सक्नुहुन्छ। यो भयो आजको हायरार्की र त्यसको ड्रिल डाउन। आजलाई यति नै गरौँ। हस्त धन्यवाद।